छैन। Modulus of x is not a differentiable at x equal to 0. x equal to 0 छैन सर त क्वेशन। छैन। ल पहिला हामी त्यो क्वेशन सल्भ गर्छौं, त्यसपछि मैले डेरिभेटिभको फर्मुला युज गरेर 3.4 भ्याउँछौं। अनि 3.4 भइसकेपछि 3.5 चाहिँ पछि हामी आउँछौं। 3.5 3.6 3 मा अलिकति एक्स्ट्रा अलिकति बढी छ है। 3.6 3.7 सम्म छ। यो चाहिँ नि अलिकति लेन्दी छ। ल अब एउटा क्वेशन पहिले हेरौं, एउटा क्वेशन हामी गरौं, त्यसपछि ल एकछिन म एउटा फोन रिसिभ गरेर म गरिहाल्ने। डनबाट क्लास अब एउटा क्वेशन हेर त यसमा so that fx is equal to के छ त modulus of x is not differentiable, it's not differentiable है at x equal to 0 है। अब यो फंक्शन एउटा इम्पोर्टेन्ट छ क्वेशन पनि, यो क्वेशन हेर्ने so that modulus of fx equal to modulus of x is not differentiable at x equal to 0 भनेर भन्यो। x equal to 0 मा के छ त डिफरेन्सिएबल हुँदैन भनेर। अ डेरिभेटिभ एक्जिस्ट हुँदैन भने त्यो डेरिभेटिभको फर्म कुन बेला एक्जिस्ट हुन्छ कुन बेला एक्जिस्ट हुँदैन भन्ने कुरा चाहिँ आयो। अब त्यो एक्जिस्ट नहुने भनेको केस के हो त भन्दाखेरि जैसे लिमिट एक्जिस्ट हुनको लागि हामीले फर्स्ट प्रिन्सिपलबाट अथवा जैसे लिमिट एक्जिस्ट हुने केस के त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको भ्यालु इक्वल आउँछ भने के हुन्छ लिमिट एक्जिस्ट हुन्छ। मतलब लिमिट कुन बेला एक्जिस्ट हुँदैन त भनेर भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको भ्यालु इक्वल हैन भने लिमिट एक्जिस्ट हुँदैन। त्यस्तै गरी डेरिभेटिभको केसमा पनि के हुन्छ भनेर भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभको रिजल्ट इक्वल आयो भने डेरिभेटिभ एक्जिस्ट भयो। लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ एक्जिस्ट भएन भने त्यो दुईटा इक्वल भएन भने त्यस्तो बेलामा के हुन्छ त डेरिभेटिभ एक्जिस्ट हुँदैन भनिन्छ। भनेको मिनिङ लेफ्ट ह्यान्ड डेरिभेटिभ के आउनु पर्यो त यो डेरिभेटिभ एक्जिस्ट हुनको लागि के हुनु पर्छ लेफ्ट ह्यान्ड डेरिभेटिभ is not equal to right hand and derivative
है लेफ्ट ह्यान्ड डेरिभेटिभ इज नट इक्वल टु के हुन्छ त राइट ह्यान्ड डेरिभेटिभ यो दुईटा इक्वल छैन भने त्यो बेलामा के हुन्छ त डेरिभेटिभ एक्जिस्ट हुँदैन भन्ने कुरा आयो है यो दुईटा इक्वल आयो भने डेरिभेटिभ एक्जिस्ट भयो यो दुईटा इक्वल आएन भने के हुन्छ डेरिभेटिभ एक्जिस्ट हुँदैन भन्ने मिनिङ भयो अब हामीले के गरौँ भनेर भन्दाखेरि यसको डेरिभेटिभ एक्जिस्ट हुनको लागि सोल्युसन है अब यहाँ हामीलाई के गिभन छ भन्दाखेरि fx इज इक्वल टु मोडुलस अफ x छ हो fx इज इक्वल टु हामीलाई के गिभन छ भन्दाखेरि मोडुलस अफ x भनेर हामीलाई गिभन छ अब मोडुलस अफ x को केसमा हामीले के गर्नु पर्यो भन्दाखेरि वी हैव मोडुलस अफ x को डेफिनेसन हेर त मोडुलस अफ x को अस्ति नै हामीले डेफिनेसन लेखेको छ नि के लेखेको छ सम्झेको छौ मोडुलस अफ x भनेको नेगेटिभ x पनि हुन्छ x पनि हुन्छ इफ x इज के भयो त ग्रेटर देन सरी इफ x इज के हुन्छ लेस देन 0 भयो भने के हुन्छ त मोडुलस अफ x इक्वल टु x हुन्छ फेरि के हुन्छ त इफ x इज के हुन्छ ग्रेटर देन इक्वल टु 0 यो ग्रेटर देन इक्वल टु 0 छ भने मोडुलस अफ x इज इक्वल टु के हुन्छ x हुन्छ भन्ने यसको मिनिङ भयो अब हामीले लेफ्ट ह्यान्ड लिमिट तिर जहिले पनि लेस देन को केसलाई हामीले युज गर्छौं भनेपछि x इज लेस देन 0 हुँदाखेरि लेफ्ट ह्यान्ड डेरिभेटिभ केसलाई युज गर्नु पर्यो x को भ्यालु ग्रेटर देन इक्वल टु 0 हुँदाखेरि कसलाई युज गर्नु पर्छ राइट ह्यान्ड डेरिभेटिभलाई हामीले युज गर्नु पर्यो भनेपछि फर के हुन्छ त फर लेफ्ट ह्यान्ड डेरिभेटिभ फर लेफ्ट ह्यान्ड डेरिभेटिभ है फर लेफ्ट ह्यान्ड डेरिभेटिभ को लागि अब यसमा हामीले के गर्नु पर्छ त x इज है फर लेफ्ट ह्यान्ड डेरिभेटिभ को लागि के हुन्छ त x इज लेस देन 0 केस आउँछ x इज लेस देन 0 केस भनेको त लिमिट h टेन्ड्स टु नभए डेरिभेटिभ को फर्म हेरौं f प्राइम x इक्वल टु के हुन्छ त लिमिट h टेन्ड्स टु 0 लेस f के हुन्छ त x प्लस h माइनस के हुन्छ fx बाइ के हुन्छ h हुन्छ है अब यो किन फर्स्ट प्रिन्सिपल डेरिभेटिभको यो कन्सेप्टबाट हामी जाँदाखेरि अब यसलाई हामीले युज गर्दाखेरि लिमिट h टेन्ड्स टु 0 लेस fx प्लस h अब हेर है fx हुँदाखेरि मोडुलस अफ x छ भने किन भन्दाखेरि अब यो केसमा fx प्लस h हुँदा मोडुलस अफ x प्लस h हो तर के छ त x इज लेस देन 0 हुँदाखेरि त यो x भनेको माइनस x सँग इक्वल हुन्छ भने मोडुलस अफ x नभए एक स्टेप यहाँ लेखौं ल मोडुलस अफ x प्लस h माइनस के हुन्छ त fx भनेको मिनिङ के भयो त fx भनेको मिनिङ के हुन्छ मोडुलस अफ x छ किन fx भनेको मोडुलस अफ x हो भने fx प्लस h भनेको मिनिङ के हुन्छ त भन्दाखेरि मोडुलस अफ x प्लस h fx भनेको मिनिङ मोडुलस अफ x अपन के हुन्छ h हुन्छ फेरि के त लिमिट h टेन्ड्स टु 0 लेस अब fx प्लस h अब मोडुलस अफ x को केसमा हाम्रो के हुन्छ भन्दाखेरि माइनस x प्लस h माइनस माइनस x किन लेफ्ट ह्यान्डमा त के हुन्छ x इज लेस देन 0 x इज लेस देन 0 हुँदा मोडुलस अफ x भनेको माइनस x सँग इक्वल हुन्छ भनेपछि मोडुलस अफ x प्लस h भनेको माइनस x प्लस h सँग इक्वल हुने भयो अपन के हुन्छ h यो भनेको मिनिङ लिमिट h टेन्ड्स टु 0 अब यो माइनसले मल्टिप्लाई गर्दा के हुन्छ माइनस x माइनस h माइनस माइनस प्लस के हुन्छ x अपन के हुन्छ h भनेपछि अब यसमा हाम्रो के हुन्छ त लिमिट h टेन्ड्स टु 0 लेस यो भनेको माइनस x र x क्यान्सल भयो यो भनेको माइनस h बाइ h भनेपछि फेरि के हुन्छ यो h पनि क्यान्सल भयो 1 आयो अब h छैन भनेपछि लिमिट लेखिराख्नु पर्दैन त यसको रिजल्ट कति आउँछ न त माइनस के हुन्छ 1 हुन्छ हो ल यो लेफ्ट ह्यान्ड डेरिभेटिभ लेख त ल पहिला मैले लेख्यौ भन त
यस लेख्यो सर सर लेख्यो यसमा के छ सोध्नु पर्ने छैन सर रहेछ है फर राइट ह्यान्ड डेरिभेटिभमा के छ x इज ग्रेटर देन इक्वल टु 0 छ अब x इज ग्रेटर देन इक्वल टु 0 हुँदाखेरि फेरि राइट ह्यान्ड डेरिभेटिभमा f प्राइम x इज इक्वल टु लिमिट h टेन्ड्स टु 0 प्लस यो भनेको मिनिङ f के हुन्छ x प्लस h माइनस fx बाई के हुन्छ h हुन्छ हो अब यो भनेको लिमिट h टेन्ड्स टु 0 प्लस अब fx प्लस h fx प्लस h भनेको मोडुलस अफ x प्लस h माइनस के हुन्छ त मोडुलस अफ x अपन के हुन्छ h हुन्छ अब हेर त यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि लिमिट h टेन्ड्स टु 0 प्लस मोडुलस अफ x प्लस h भनेको मिनिङ के हो त भन्दाखेरि अब हेर है x इज ग्रेटर देन इक्वल टु 0 हुँदा मोडुलस अफ x भनेको x हुन्छ भने अब यो ग्रेटर देन इक्वल टु 0 को केसमा हामीले युज गर्दाखेरि अघि नै के कन्सेप्टबाट ल अब बाँकी तिमीहरूले सल्भ गर त ल अनि म हेर्छु सल्भ गर त अनि भने त मलाई ल कति आयो यसको रिजल्ट 1 आउँछ सर 1 1 आउँछ यसको 1 हो 1 हो है अब के गर्ने किन भन्दाखेरि यसमा त अब x मोडुलस अफ x लाई x ले रिप्लेस गरेपछि मोडुलस अफ x प्लस h लाई x प्लस h माइनस मोडुलस अफ x लाई के हुन्छ त x ले रिप्लेस गर्छौं अपन के हुन्छ h हुन्छ यो x पनि क्यान्सल भयो यो भनेको मिनिङ के हुन्छ लिमिट h टेन्ड्स टु 0 यो भनेको h बाइ h भयो यो h र हाम्रो के हुन्छ त क्यान्सल भयो अब यो क्यान्सल हुँदाखेरि त यसको रिजल्ट कति हुन्छ त 1 हुन्छ अब 1 चाहिँ लिमिट लेखिराख्नु परेन यो भनेको रिजल्ट के आयो त 1 आयो अघि नै हाम्रो -1 आएको थियो अहिले हाम्रो कति आयो त 1 आयो भने यो दुईटा इक्वल आएर आएन त्यही भएर डेरिभेटिभ के हो त डज नट एक्जिस्ट भयो अब यसलाई हामीले के भन्छौं देयरफोर लेफ्ट ह्यान्ड डेरिभेटिभ इज नट इक्वल टु के हो त राइट ह्यान्ड डेरिभेटिभ देयरफोर लेफ्ट ह्यान्ड डेरिभेटिभ is not equal to right hand derivative equal to क्या होता left hand derivative is not equal to क्या होता right hand derivative so fx is equal to modulus of x is not differentiable at x equal to 0 भनेर लेख्दियौ ल बुझ्यो कि बुझेन भन त fx equal to modulus of x is does not equal to के भन्नु भएको ए fx equal to modulus of is not differentiable at x equal to a fx equal to modulus of is not differentiable at x equal to a भयो भयो सर ल अब डेरिभेटिभ का सिम्पल पहिले तिमीले पढेका फर्मुला चाहिँ रिकल गर्छु अनि त्यससँग पढेको हामीले डिस्कस गर्छौं
अब यसमा फर्स्ट हामीले के भन्दाखेरि dx to the power n by dx x to the n ds power को फर्मुला गर्दा के हुन्छ n x to the power n minus 1 हुन्छ. सेकेन्ड dx by dx that equal यसको डेरिभेटिभ 1 हुन्छ. थर्ड dc by के हुन्छ dx कांस्टेंट टर्म यसको डेरिभेटिभ के हुन्छ 0 हुन्छ. फोर्थ d e to the power x by के हुन्छ dx that equal to e to the power के हुन्छ x नै हुन्छ. फिफ्थ d e to the power ax by dx that equal to a e to the power के हुन्छ ax हुन्छ. ल यो फर्मुला पहिला लेख त ल. यति फर्मुला लेख त्यसपछि अरु म लेखाउँदै जान्छु. हुँदै त सिम्पल तिमीले पहिल्यै पढेर आएको फर्मुलाहरु हुन्. यो त तिमीलाई थाहा छँदै छ होला. 3 नंबर को d by dx हो. 3 को dc by dx dx by dx भनेको 1 dc by dx भनेको c भनेको कांस्टेंट टर्म को डेरिभेटिभ के हुन्छ 0 हुन्छ नि त. लेख्यौ 5 सर भाइ 5 वटा भयो है. 6 मा d ln x by के हुन्छ dx that equal to यो भनेको 1 by x हुन्छ. 7 है d ln x by dx equal to 1 by x छ. भनेपछि अब यसमा हामीले d sin x by के हुन्छ dx sin x को डेरिभेटिभ भने के हुन्छ cos x नै भयो. फेरि के त 8 d cos x by dx यसको डेरिभेटिभ के हुन्छ माइनस के हुन्छ sin x हुन्छ. 9 d फेरि के त tan x by के हुन्छ dx that equal to यो भनेको tan x को डेरिभेटिभ के हुन्छ त sec स्क्वायर x हुन्छ. फेरि 10 d tan x पछि फेरि के त cosec x by के हुन्छ dx cosec x को डेरिभेटिभ के हुन्छ ल भन त माइनस cosec into sec होला. cosec x into के हो त cot x हो क्या नि त cot हो क्या हैन है. अब यस्तै गरी फेरि 11 d के हुन्छ त cos x पछि sec x by dx यसको डेरिभेटिभ के हुन्छ sec x into के हुन्छ tan x हुन्छ. 12 d के हुन्छ त cot x by के हुन्छ dx cot x को डेरिभेटिभ हुन्छ माइनस के भयो त cosec स्क्वायर x. ल यो फर्मुला लेखेर राख त ल.
और लेख्यौ खै त कोही बोल्नु त लेखिसक्यो सर ल 12 13 d के हुन्छ त u plus minus b u and b both are the function in terms of x plus minus फर्म मा छ भने के हुन्छ du by dx plus minus के हुन्छ dv by dx हुन्छ 13 14 d के हुन्छ त u into b by dx प्रोडक्ट रुल u into b छ नि पहिला के गर्ने u लाई सेम गर्ने db by dx plus b लाई सेम लेख्ने du by के हुन्छ dx हुन्छ हो फेरि के त 15 d के हुन्छ u by के हुन्छ b by के हुन्छ dx that equal to यसको फर्म भने के हुन्छ b यो b सेम हुने भयो अब हामीले के गर्ने यहाँ b लाई यदि सेम लेख्ने du by के हुन्छ dx है फेरि माइनस u लाई सेम गर्ने db by के हुन्छ dx है ल लेख के त u by b अब यसको हामीले डेरिभेटिभ गर्दाखेरि u by b को फर्ममा आउँदा के हुन्छ त पहिले के गर्ने b सरी यहाँ b लेखेछु मैले b स्क्वायर भयो b लाई सेम लेख्ने du by dx माइनस u लाई सेम लेख्ने फेरि db by के त dx भन्ने फर्म भयो सर हजुर यो फर्स्ट को फर्मुला एकचोटी भनिदिनु त ए यो भनेको du प्लस माइनस v भनेको प्लस पनि प्लस भयो भने प्लस लेख्ने माइनस भयो भने माइनस लेख्ने u लाई गर्ने अनि जसरी प्लस छ भने पहिला u लाई डेरिभेटिभ गर्ने प्लस v लाई डेरिभेटिभ गर्ने माइनस छ भने u लाई डेरिभेटिभ गर्ने माइनस अनि v लाई डेरिभेटिभ गर्ने भनेको ए हुन्छ हुन्छ अरुको पनि भयो भयो कि भएन भने त ल बोलो न भयो सर सर ल फाइन dy by dx भन्ने भन्यो है हामीले dy by dx आइडेन्टिफाई गर्नु पर्यो फर्स्ट क्वेशन y is equal to 3x square plus e to the power 2x plus के छ त ln x भन्ने क्वेशन दियो अरे अब यसको हामीले डेरिभेटिभ गर्नु पर्यो अरे है अब यसको हामीले डेरिभेटिभ गर्दा के छ डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु x x को रेस्पेक्टमा हामीले डिफरेन्शिएटिङ गर्छौं अब यसलाई हामीले x को रेस्पेक्टमा डिफरेन्शिएटिङ गर्दा के हुन्छ dy by dx equal to d यो भनेको 3x स्क्वायर प्लस e to the power 2x प्लस के हुन्छ ln x by के हुन्छ dx हुन्छ अब यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो रिजल्ट के आउने भयो त पहिले यसको डेरिभेटिभ गर्नु पर्यो 3 कांस्टेंट टर्म dx स्क्वायर by dx plus d e to the power 2x by dx plus d के हुन्छ ln x by के हुन्छ dx हुन्छ
अब यसको डेरिभेटिभ गर्दा यो 3 छ पावर को 2 अगाडि आउँछ मल्टिप्लाई गर म्हणजे 3 ले 2 लाई मल्टिप्लाई गर्दा कति हुन्छ त 6 हुन्छ यो 6 भयो x को पावरमा 2 - 1 1 हुन्छ प्लस यसो गर्दाखेरि यहाँ पावरमा के छ a भनेको पोजिसनमा 2 छ त्यसैले किन e टु द पावर ax को डेरिभेटिभ त a e टु द पावर ax भयो जस्तै यो 2 आउने भयो e टु द पावर के हुन्छ 2x हुन्छ ln x को डेरिभेटिभ भने के हुन्छ 1/x हुन्छ यो भनेको मिनिङ के भयो त dy/dx यो फर्ममा भयो to sir d equal to d power x को तो डेरिभेटिभ कसरी इक्वल भन्नु त फेरि यसको डेरिभेटिभ अघि नै हामीले एउटा फर्मुला लेखेको थियौ नि बाबु d e टु द पावर ax बाइ के थियो dx यसको डेरिभेटिभ a e टु द पावर ax को के हेर्नु त यसको फर्मुला हजुर हो यहाँ a भनेको पोजिसनमा अब कति छ त 2 छ कि छैन हजुर त्यसै यहाँ a अगाडि आयो अब के अगाडि आयो 2 अगाडि आयो नि त ए भयो सर भयो ल देखिहाल त म अरु 3-4-5 वटा एक्जाम्पलहरु तिमीलाई दिन्छु पहिले पढेको छु सर रिकल गर्दिन्छु भयो भयो सर ल अब आपको फॉर्म सेकेंड y is equal to 2x plus 3 इसको पावर का 5 छ तो यहाँ लेके छ x स्क्वायर प्लस 1 छ अब यो दुईटा फर्म छ भने यो दुईटामा पहिला हामीले के युज गर्नु पर्यो त यसको प्रोडक्ट रुल हामीले युज गर्नु पर्यो अब किन यहाँ त u इन्टु v यहाँ त x भएको एउटा टर्म छ यो अर्को टर्म छ अब यहाँ पावर 1 भएको त सिम्पल हो त मल्टिप्लाई गरेर पनि गर्न सकिन्थ्यो होला अब पावर 5 छ पावर 5 को फर्मुला युज गर्दा फेरि गाह्रो भयो त्यही भएर अब यसलाई हामीले युज गर्दा के दियो प्रोडक्ट रुलको युज गरौँ प्रोडक्ट रुल भनेको अघि नै हामीले लेखेको फर्मुला थियो नि u इन्टु v को फर्म u इन्टु v को फर्मको डेरिभेटिभ गर्दा के थियो u लाई सेम लेख्ने v लाई डेरिभेटिभ गर्ने प्लस v लाई सेम लेख्ने u लाई डेरिभेटिभ गर्ने थियो त्यसले डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु x x को सेटमा डिफरेन्शिएटिङ गरौँ यो भनेको मिनिङ के भयो त dy/dx यो भनेको d किन भयो त 2x plus 3 यसको पावर 5 यो भनेको x स्क्वायर प्लस 1 बाइ के छ त dx छ अब यसलाई हामीले डिफरेन्शिएटिङ गर्दाखेरि अब यसको रिजल्ट के भयो त यो 2x plus 3 को पावर यसलाई सेम लेखौं 2x plus 3 यसको पावर 5 सेम छ d के हुन्छ x स्क्वायर प्लस 1 बाइ के छ त dx छ प्लस अब के गर्ने x स्क्वायर प्लस 1 लाई सेम लेखौं यसलाई सेम लेख्छ कलर डेरिभेटिभ गर्ने d के हुन्छ 2x plus 3 इसको पावर 5 बाइ के हुन्छ dx हुन्छ है अब यसलाई हामीले डिफरेन्शिएटिङ गर्दै जाँदाखेरि अब यो फर्ममा हेर त यो भनेको त 2x plus 3 यसको पावर 5 भयो यहाँ x स्क्वायर प्लस 1 छ यसको डेरिभेटिभ गर्दा x स्क्वायरलाई x को सेटमा गर्दा पावर को 2 अगाडि आउँछ x को 2 - 1 1 हुने भयो 1 भनेको कांस्टेंट टर्म त्यसको डेरिभेटिभ 0 यो लेखिराख्नु परेन फेरि x स्क्वायर प्लस 1 छ और 2x plus 3 यसको पावर 5 यसको डेरिभेटिभ गर्दा पावर को 5 अगाडि आउँछ फेरि 2x plus 3 यसको पावरमा 5 - 1 गर्दा कति हुन्छ त 4 सरी अब यो गर्दा तिमी झुकिन्छौ अझै एक स्टेप यसलाई एक्सटेन्ड गर्छु बरुमा है यसलाई के छ कि यहाँ 2x plus 3 को पावर 5 छ नि त मतलब यहाँ त x को सेटमा डेरिभेटिभ गर्न पाइएन किन डेरिभेटिभ को त्यो पावर रुल युज गर्दा के हुन्छ जसको पावर छ त्यसैको रेसिप्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ त्यसैले यसलाई हामीले के गर्छौं भन्दाखेरि d 2x plus 3 यसको पावर 5 बाइ के हुन्छ त d 2x plus 3 मल्टिप्लाई d के हुन्छ 2x plus 3 बाइ के भयो त dx हुन्छ है अब यसमा हाम्रो यो भनेको मिनिङ के हुन्छ 2x फेरि 2x plus 3 यसको पावर 5 छ प्लस यो भनेको x स्क्वायर प्लस 1 यसको गर्दा के मल्टिप्लाई 5 5 अगाडि आउने भयो फेरि 2x plus 3 यसको पावर 4 छ मल्टिप्लाई यो x लाई x को सेटमा गर्दा 1 1 into 2 भनेको 2 3 भनेको कांस्टेंट टर्म त्यसको डेरिभेटिभ 0 त्यो त लेखिराख्नु परेन
तर अब यसमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यो दुईटाबाट हेर्दा यहाँ 2x + 3 को पावर 5 छ, यहाँ 2x + 3 को पावर 4 छ। यो दुईटाबाट कसलाई कमन लिन सक्छौ? 2x + 3 यसको पावर 4 लाई कमन लिदेऊ। अब यसको पावर 4 लाई हामीले किन कमन लिएपछि यहाँ के बाँकी रहन्छ? यो 2x फेरि के त 2x + 3 बाँकी रहन्छ। यो 5 2 जा 10 मल्टिप्लाई अब के बाँकी रह्यो त x² + 1 हाम्रो बाँकी रह्यो। अब यो सिम्प्लिफाई गर्दाखेरि यो बनेको 2x + 3 यसको पावर 4 छ। फेरि यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त 4x² + 6x + 10x² + के छ त 10 छ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो भनेको मिन त 2x + 3 यसको पावर 4। अब यसलाई सिम्प्लिफाई 4x² + 10x² गर्दा के हुन्छ त 14x² हुन्छ प्लस के हुन्छ 6x प्लस के हुन्छ 10 हुन्छ। यतिकै छोड्देऊ भयो। यसमा कोही कसैलाई केही सोध्नु पर्ने छ भने भन है, नबुझेको स्टेप केही छ भने सोध, लेख्नु पर्छ भने लेख। तर यो सबै कुराहरू पहिले पढेका कुराहरूलाई एक्चुअली रिकल गर्न खोजेको मैले। के भयो? कसैलाई केही छ सोध्नु पर्ने भन त। आज को एब्सेन्ट छ एकजना? खोइ त कोही बोल्नु त। थाहा भएन सर। यो लेख्यौ? सर लेखेको सर। ल एउटा क्वेशन दिन्छु तिमीले सल्भ गरे यस्तै गरी है। हुन्छ सर। Fx is equal to 1 minus x e to the power x upon x plus e to the power x। पहिला यसमा अघि लास्टमा डिभाइड u by v को फर्मुला छ नि, हो त्यो क्वेशन फर्मुला युज गरेर ल यो डेरिभेटिभ गर त। तिमीलाई 2 मिनेट मैले टाइम दिए। सल्भ गर्यौ?
सर भयो सर भयो हजुर ल अब म पनि सल्भ गर्छु एन्सर हेर्नु त x डट e के रे e को पावर x प्लस e को पावर x डिभाइड बाइ 1 प्लस e को पावर x के कति नम्बर भन्दाखेरि 7 को एफ नम्बर क्वेशन हो तिमीहरुको कति आयो रे x डट e को पावर x x डट e को पावर x प्लस e को पावर x अपन 1 प्लस e को पावर x आउँछ र हेरौँ त एकचोटी हजुर एफ नम्बर कतिको एफ नम्बर या बुकको एन्सर फरक परे जस्तो लाग्यो मलाई म एकचोटी सल्भ गरेर हेर्छु हेर है अब हेर त यसलाई हामीले डिफरेन्सिएटिङ गर्दाखेरि फर्स्ट हजुर म सल्भ गर्दैछु हेर त डिफरेन्सिएटिङ हुन्छ हुन्छ विथ रेस्पेक्ट टु x अब यसलाई f भनेको यो y पनि हो के रे त्यही भएर y लेख्दा पनि भयो f भएको हुनाले त्यसलाई हामीले f प्राइम x इज इक्वल टु d कसको त 1 माइनस x e टु दी पावर x अपन x प्लस के हुन्छ e टु दी पावर x बाइ के हुन्छ dx यो फर्ममा लेखौँ अब यसमा हामीले u इन्टु v को हामीले फर्मुलाइज गर्दाखेरि u बाइ v को फर्मुलाइज गर्दा के हुन्छ पहिला के हुन्छ त v को स्क्वायर हुन्छ v भनेको पोजिसनमा के छ x प्लस e टु दी पावर x छ यसको हामीले स्क्वायर गरौँ है अब v को स्क्वायर गरेपछि v लाई सेम लेख्नु पर्यो v भनेको मिनिङ x प्लस सर, e टु दी त्यो मैले गरेको अलिकति मिस्टेक छ ल ठीक छ के गर्यौ तिमीले यहाँ 1 माइनस x e को पावर x हुन्छ माइनस को फर्मुला राख्नु पर्दैन सर यतापट्टि अर्को ब्रदर पढिरहेको कि हुन्छ अब पछि मिलाइसी गरौँला ल अब हेर त यो के त मैले लेखेको कुनै मिस्टेक भएको छ र x प्लस 1 यो ठीक छ छैन छैन सर मैले अब माइनस फर्मुला राख्नु बिर्सेछु ए 1 अब यसमा के हुन्छ त 1 माइनस x e टु दी पावर x अपन के हुन्छ dx हुन्छ फेरि के त अब यहाँ बीचमा साइन के हुन्छ माइनस हुन्छ अब के गर्ने यो 1 माइनस x e टु दी पावर x लाई सेम लेख अब डेरिभेटिभ गर्दा कला गर्ने त x प्लस e टु दी पावर x लाई डेरिभेटिभ गर्ने बाइ dx यो फर्ममा आउने भयो है अब यो फर्मुला हामीले युज गर्दाखेरि अब यसपछिको स्टेपहरु छ भने डिनोमिनेटरमा के छ x प्लस e टु दी पावर x यसको होल स्क्वायर छ यो भनेको x प्लस के हुन्छ e टु दी पावर x हुन्छ यसको डेरिभेटिभ गर्दाखेरि त 1 भनेको कन्स्टन्ट टाइम यसको डेरिभेटिभ के हुन्छ 0 हुन्छ त्यो 0 लेखिराख्नु परेन यहाँ माइनस साइन छ माइनस d फेरि के हुन्छ x e टु दी पावर x बाइ के हुन्छ dx हुन्छ यो 1 भने कन्स्टन्ट टाइम 0 भयो यसलाई मैले यो फर्ममा फेरि के छ त्यसमा हामीले गर्दाखेरि 1 माइनस x e टु दी पावर x x लाई x को सेटमा गर्दा 1 आउँछ अनि e टु दी पावर x को प्लस e टु दी पावर x को डेरिभेटिभ के हुन्छ e टु दी पावर x नै हुन्छ ए अब यो फर्म युज गर्दाखेरि यो भनेको x प्लस के हुन्छ e टु दी पावर x हुन्छ यो भनेको माइनस अब के गर्ने भन्दाखेरि u x लाई x इन्टु e टु दी पावर x यसमा अगेन हामीले u इन्टु v को फर्मुलाइज गर्नु पर्यो u इन्टु v को फर्मुलाइज गर्दा u x लाई जिटी सेम लेख अब कला डेरिभेटिभ गर्ने भन्दाखेरि d e टु दी पावर x बाइ के हुन्छ dx हुन्छ प्लस e टु दी पावर x लाई सेम लेख dx बाइ ds यसको डेरिभेटिभ गर फेरि माइनस अब यो फंक्सनमा हेर्दा हामीले मल्टिप्लाई गर्दाखेरि यो 1 प्लस e टु दी पावर x र 1 माइनस x इन्टु e टु दी पावर x लाई यसलाई हामीले मल्टिप्लाई गरौँ मल्टिप्लाई यो माइनसले 1 लाई गर्दा -1 हुन्छ र यो 1 सँग गर्दा कति आउँछ त -1 नै हुन्छ यो माइनसले 1 लाई गर्दा -1 माइनसले e टु दी x लाई गर्दाखेरि माइनस e टु दी पावर x हुन्छ यो माइनसले माइनस प्लस भन्छ यो 1 सँग गर्दा के हुन्छ त प्लस x e टु दी पावर x हुन्छ यो माइनसले माइनसलाई गर्दा प्लस अनि x इन्टु e टु दी पावर x e टु दी x लाई गर्दा के हुन्छ त प्लस x e टु दी पावर के हुन्छ 2x हुन्छ किन बेस सेम छ e र e पावर एडिसन हुने भयो अपन फेरि के हुन्छ x प्लस e टु दी पावर x को के हुन्छ त होल स्क्वायर अब यस पछाडी हेर त यो बनेको x प्लस e टु दी पावर x छ अब यसमा हामीले सिम्पल गर्दाखेरि यो माइनस साइन यो माइनस को माइनस नै छ x को x
माइनसले मल्टिप्लाई गर्दा यो प्लससँग गर्दा माइनस भयो यो x को xm e टु द पावर x लाई x को रेशमा गर्दाखेरि e टु द पावर के हुन्छ x नै हुन्छ फेरि के हुन्छ त यो फंक्सन आउँदाखेरि यो माइनसले प्लसलाई गर्यो माइनस यो माइनस पछि e टु द पावर x को e टु द पावर x नै भयो x लाई x को रेशमा गर्दा के हुन्छ त 1 हुन्छ यो भनेको 1 भयो -1 माइनस e टु द x प्लस x e टु द पावर x प्लस x e टु द पावर के हुन्छ 2x हुन्छ फेरि डिनोमिनेटरमा यसको टर्म के हुन्छ त x प्लस e टु द पावर x यसको के हुन्छ होल स्क्वायर ल यहाँसम्म लेख त्यसपछि म भन्छु अनि लास्ट आवरमा को आयो त झक्कै ल यहाँसम्म लेख त अनि भन्छु विपिन सर मर्निङ हजुर सर नमस्ते नमस्कार के छ खबर ठिकै छ सर अब यो एउटा एटेन्डेन्स एक्सेल सिट बनाएर आउँदैछ हजुर एक दुई दिनमा अपग्रेड हुन्छ होला त्यो भएपछि के छ भन्दा एटेन्डेन्स तपाईले गर्न मिल्यो हजुर कसैले अपग्रेड गर्न मिल्दैन हजुर त्यो एकैचोटी त्यो कति पर्सेन्ट एटेन्डेन्स भयो कति पर्सेन्ट भएन कति दिन एब्सेन्ट भयो सबै सब्जेक्ट वाइज नै आउँछ विद्यार्थीले पनि हेर्न पाउँछ हजुर सर गार्जियनले पनि हेर्न पाउँछन् विद्यार्थीले नै हेर्न पाउँछ सबैले एकैचोटी मैले पनि हेर्न पाउँछु त्यो के छ भन्दा एटेन्डेन्स झेली निग्रो कति पनि रहँदैन तपाईले दिनमा दुईचोटी एटेन्डेन्स गर्नुहुन्छ हैन अनि त्यो आफै फाइलिङ भएर बसेको हुन्छ एकपल्ट प्रेजेन्ट एकपल्ट एब्सेन्ट भयो भने त्यसको पनि रेकर्ड हुन्छ हैन त्यो एउटा प्रोग्रामिङ बनाएर राखदिन लगा छ यो सी प्रोग्रामिङकै सरहरुलाई भन्नु पर्ला हैन हजुर अब त्यो काम हुन्छ एटेन्डेन्सको लागि त्यत्रो टेन्सन लिनु पर्दैन एकजना एब्सेन्ट को थियो थाहा पाउनु भयो तपाईले मैले 23 जना छ हैन तपाईकोमा हजुर 23 जना ए अतीत को कामाख्या अतीत र कामाख्या हैन यसमा को एब्सेन्ट छ तिमीलाई थाहा छ आशुतोष पन्त एब्सेन्ट छ हो अहिले पनि थिएन अहिले यो विवेक खड्का पनि देखेको थिएन मैले क्लासमा राजन सरको क्लासमा हेरेको रहेछु मैले हैन विवेक खड्का खै त विवेक रेस्पोन्स खै त यो विवेक कहाँ गयो बदमास रहेछ क्या क्लासमै छैन हजुर कहाँ छस् त भने फर्स्ट पिरियड पनि तेरो यस्तै थियो नेट डिस्टर्ब छ च्याट बक्समा के लेख्दै सरको कुरा च्याट बक्समा रेस्पोन्स गर त विवेक ल सरले भन्नुभएको कुरा फर्स्ट पिरियड प्रब्लम देखेको थिएँ यसको सेकेन्डमा पनि देखियो ले विपिन सर हजुर सर तपाईले के एउटा कुरो के भन्यो भन्दाखेरि सबै विद्यार्थीलाई पनि मेरो रिक्वेस्ट के हो भने हामीले यो 15-15 मिनेट ग्याप बनाएको दुई तीनटा कारण छ पहिलो कारण अनलाइनमा यो ल्यापटपहरु मोबाइलहरु तिमीले लङ टर्म 4-5 घण्टासम्म रेगुलरली चलाइदियौ भने यसमा पनि प्रब्लम आउँछ हेर है त्यसकारणले यो प्रब्लम नआओस् भनेर हामीले एकछिन रेस्ट गर्नलाई अथवा तातेको ल्यापटपलाई चिसो बनाउनलाई टाइम दिएको एक नम्बर 15 मिनेट ग्याप राख्नुको कारण अर्को कुरा के छ भने ल्यापटपहरुमा कम्प्युटरमा काम गर्ने मान्छेहरुले तिमीले याद छ होला यस्तो कुमहरु दुख्यो यो भनेर भन्छ है त्यसकारणले 10-15 मिनेट ग्याप राख्दै विद्यार्थी उठोस् यसो अलि तन्कियोस् भनेर त्यो 10-15 मिनेट ग्याप राख्दिएको हो सरहरुले पनि टाइम चाहिँ अर्काको टाइम अलिकति पनि नखाम विद्यार्थीले 10-15 मिनेट विद्यार्थीले पनि रेस्ट पाओस् अनि त्यो विद्यार्थी सँगसँगै उसको डिभाइसले पनि रेस्ट पाओस् नभएदेखि 5 घण्टा 6 घण्टासम्म एउटा ल्यापटप रेगुलर चलाइदियो भने त्यसको ब्याट्रीले काम गर्दैन पहिलो कुरो दोस्रो कुरो त्यो इन्स्ट्रुमेन्टले पनि पछि गएपछि राम्रो काम नगर्ने हुन्छ त्यसकारण रेस्ट दिँदै क्लास गर्दै गर्न खोजेको हो मैले विद्यार्थीलाई पनि उतापट्टि सरले सुरु गर्नु हो भन्ने एउटाबाट अर्कोमा जम्प गर्ने भन्दा पनि
टाइम चाहिँ सरले पनि म्यानेज गर्दैन विद्यार्थीले पनि म्यानेज गर ओके दिस मच म यति भन्न आएको थिएँ है ए हस् सर हस् हुन्छ विपिन सर त्यो मैले भनेको बुझ्नुहोस् है मैले बुझेँ सर तपाईँको 5 घण्टा ल्यापटप युज गर्नुभयो रेगुलरली भने हजुर तपाईँको ल्यापटप के छ टाइम टिक्दै टिक्नेवाला छैन त्यो त हो सर त्यो त मान्छे हामी 7-8 घण्टा चलिरहेको छ हैन अब हो त्यसपछि 80,000 90,000 रुपियाँ एकैचोटि डुब्छ मैले त्यो भएर 15 मिनट ग्याप राखिदिएको हो होइन 10 मिनेट हैन सर अर्को कुरो के छ नि तपाईँ पनि रेगुलर रूपमा 5 घण्टा एक ठाउँमा बसेर पढाउने उभिएर पढाउने नगर्नुहोस् त्यसलाई अलिकति तपाईँको त उभिएर अलिअलि बोर्डमा पढाउँदा उभिएर हो कि बसेर हो यो म त बसेरै हो अहिले त बसेर भएपछि बिस्तारै अलिअलि यसो निस्किने बाहिर हिँड्ने फ्रेस हुने गर्नुहोस् अनि तपाईँ मेरो घरमा कहिले आउने हो म यहाँ एक दुई दिन क्लासले गर्दाखेरि ल ठिक छ तिमीले सेकेन्ड सेमको पनि के गरेर मिलाऊ है बेलुका भए पनि म अलि मिलाउँछु अब ल अब आजदेखि मिलाउनु भने आज प्रोफेसर सरसँग कुरा भएर प्रोफेसरसित सल्लाह गर्ने परेन तिमीले डाइरेक्ट कतैबाट मिलाऊ तिम्रो टाइम मिलाऊ अनि विद्यार्थीले रिक्वेस्ट गर तिमीले क्लास स्टार्ट गरेको 1 घण्टा भएछ हजुर हैन हजुर सिधाउने अनि त्यसपछि भोलि पर्सिदेखि बरु के गर्ने 45 मिनेट पढाउने 50 मिनेट टाइम दिएछ भने 45 मिनेट पढाउने तर विद्यार्थीले 10-15 मिनेट रेस्ट तिमीले पनि दिने तिमीले पनि लिने है हस् सर ओके ओके थ्यांक यू क्लास थ्यांक यू सर ल सरको कुरा सुनिहाल्यो यो क्वेसन गर्छ म आज लास्ट गर्छु हैन मैले तिमीलाई भने मैले 40 मा गरे पनि तिमीको ठ्याक्क 50 मा टाइम हो हामीले अराउन्ड कति भन्दाखेरि 50 मिनेट जति क्लासहरु लिँदाखेरि ठिक्क हुन्छ भन्ने कुरा हो सरले भन्ने कुरा पनि सही हो तिमीलाई पनि फ्रेस भएन कन्टिन्यू एक ठाउँमा बस्दाखेरि त्यो ह्याङ हुन्छ अनि त्यो पढाएको कुरा पनि बुझिदैन हैन अनि क्लासमा बसेर मात्रै पनि इफेक्टिभ भएन नि त बसेको कुरा बुझ्नु पर्यो क्लासमा बसेपछि भन्ने सरको इन्टेन्सन के भन्दाखेरि तिमीले क्लासमा बसेर मात्रै भने कि बसेको कुरा बुझ्नु पर्यो त्यसको लागि एकछिन फ्रेस पनि हुनुपर्छ भन्ने कुरा हो त्यहाँ कपमा लेखे होला अब मल्टिप्लाई गरेर सिम्प्लाई गर्न सक्दैन र यस पछाडी त मैले भनिदिराख्नु पर्छ पढ्नु सर ल त्यसो भने तिमीले के गर भनेर भन्दाखेरि च्याप्टर 3.3 त सकिसक्यो 3.4 को 1 नम्बर 7 नम्बर र 8 नम्बर टिक लगाउ त च्याप्टर 3.4 को 1 नम्बर टिक छ 7 नम्बर र 8 नम्बर यो तीनटा क्वेशन कहाँसम्म सल्भ गरेर आउन सक्छौ सल्भ गरेर आऊ हैन अनि यसमा कुन कुन क्वेशन बाँकी रहन्छ मलाई सोध्नु त भोलि है हुन्छ 1 नम्बर 7 नम्बर 8 नम्बर 1 नम्बर 7 नम्बर 8 नम्बर 3.4 को हुन्छ ल बाय बाय हैव अ गुड डे बाय सर बाय थ्यांक यू सर